आज हामी यस भिडियो मार्फत निरपेक्षताको नीति अर्थात् नन एलाइन्ड मुभमेन्टको विषयमा जानकारी लिनेछौँ सामान्यतया गुट निरपेक्षताको नीति हो कुनै पनि गुटमा सामेल नहुनु अर्थात् कुनै पनि गुटको न समर्थन गर्नु न विरोध गर्नु भन्ने हुन्छ गुट निरपेक्षताको नीति शीत युद्धको समयमा चलेको एक आन्दोलन हो किनकि दोस्रो विश्वयुद्धपछि विश्वमा दुई शक्तिशाली देशहरू देखा परेको थियो जसले दुई विचारधारालाई नेतृत्व गरिरहेका थिए अमेरिका जसले पुँजीवादी विचारधाराको नेतृत्व गरिरहेको थियो र सोभियत सङ्घ जसले साम्यवादी विचारधाराको नेतृत्व गरिरहेको थियो जुन जुन देशहरू अमेरिकी गुटमा सामेल हुन्थे ती देशहरू सोभियत सङ्घको निशानामा पर्ने गर्दथे अर्थात् अमेरिकी गुटमा जाने देशहरूले सोभियत सङ्घसँग शत्रुता मोल्नै पर्ने हुन्थ्यो र जुन जुन देशहरू सोभियत सङ्घको गुटमा हुन्थे ती देशहरूले अमेरिकाको नजरमा तगारो बन्नुपर्ने हुन्थ्यो अथवा ती देशहरूले अमेरिकासँग शत्रुता मोल्नै पर्ने हुन्थ्यो तसर्थ दोस्रो विश्वयुद्धको अन्त्यपछि भर्खर भर्खर स्वतन्त्र भएका देशहरू अर्थात् स्वतन्त्र हुनै लागेका देशहरूले अमेरिका र उसको सैनिक गुटसँग पनि शत्रुता नमोल्ने र सोभियत सङ्घ र उसको सैनिक गुटसँग पनि शत्रुता नमोल्ने हिसाबले बिचको बाटो अपनाएका थिए जसलाई हामी गुट निरपेक्षताको अभियान अर्थात् नन एलायन्ड मुभमेन्ट बन्दछौँ जसलाई छोटकरीमा एनएएम नाम पनि बन्ने गरिन्छ गुट निरपेक्षता जसले दोस्रो विश्वयुद्धपछिको राजनीतिमा अहम भूमिका निर्वाह गरेको थियो साथै दोस्रो विश्वयुद्धपछि अमेरिकी तथा सोभियत सङ्घको गुटबाट आफूलाई अलग गरेर आफ्नो स्वतन्त्रताको रक्षा पनि गरेको थियो आजको समयमा एसिया अफ्रिका तथा ल्याटिन अमेरिकाका अधिकांश देशहरूले आफूलाई गुट निरपेक्ष भएको दावी गर्दछन् गुट निरपेक्षता भन्नाले कुनै पनि सैनिक गुटसँग आफ्नो सम्बन्ध विच्छेद गर्नु अर्थात् कुनै पनि सैनिक गुटसँगको सम्बन्धबाट टाढा रहनु भन्ने हुन्छ उक्त समयमा सोभियत सङ्घको विरुद्धमा अमेरिकाले नाटो सिएटो जस्ता सैनिक सङ्गठनहरूको निर्माण गरेका थिए भने अमेरिका तथा नाटोको विरुद्धमा पनि सोभियत सङ्घले वार्सएप प्याक्टको गठन गरेका थिए यी दुवै पक्षको सैनिक गुटहरूसँगको सम्बन्धबाट अलग तथा टाढा रहने अभियानलाई नै निरपेक्षताको नीति भन्ने गरिन्छ दोस्रो विश्वयुद्धपछि जब विश्वमा शीत युद्ध सुरु भयो तब विश्वमा दुईवटा महाशक्ति राष्ट्रहरूको उदय भयो पहिलो अमेरिका जसले पुँजीवादी गुटको नेतृत्व गर्यो र दोस्रो सोभियत सङ्घ जसले साम्यवादी गुटको नेतृत्व गर्यो जुन जुन देशहरू अमेरिकाको गुटमा गयो ती देशहरूलाई पहिलो विश्वका देशहरू बन्यो र जुन जुन देशहरू सोभियत सङ्घको गुटमा गयो ती देशहरूलाई दोस्रो विश्व भन्न थाल्यो र अमेरिकी गुटमा पनि नजाने र सोभियत सङ्घको गुटमा पनि नजान्ने बाँकी देशहरूलाई पनि तेस्रो विश्व थर्ड वर्ल्ड भन्न थाल्यो अमेरिकाको गुटमा जाने देशहरू सोभियत सङ्घको निशानामा पर्ने गर्दथे र सोभियत सङ्घको गुटमा जाने देशहरू अमेरिकाको निशानामा पर्ने गर्दथे त्यही त्रासले गर्दा अमेरिका र सोभियत सङ्घसँग कुनै पनि किसिमको शत्रुता नमोल्ने हिसाबले नयाँ नीतिको आरम्भ गरियो जसलाई गुट निरपेक्षताको नीति भनियो अमेरिकाले सोभियत सङ्घलाई काउन्टर गर्न नाटो सेटो जस्ता सैनिक सङ्गठनहरूको निर्माण गरेका थिए भने त्यसको प्रतिकार गर्न सोभियत सङ्घले पनि वार्स एक्टको गठन गरेका थिए यी दुवै सैनिक गुटहरूबाट अलग रहने हिसाबले पनि सन् नाइन्टिन सिक्सटी वानमा भारतका जवाहरलाल नेहरू इजिप्टको गमाल अब्दुल नासिर युगला जोसेफ ब्राज टिटो इन्डोनेसियाको सुकर्णो र घानाको एनकुमाको नेतृत्वमा गुट निरपेक्षताको अभियान सुरु गरिएको थियो जसलाई अङ्ग्रेजीमा नन अलायन्ड मुभमेन्ट भन्ने गरिन्छ गुट निरपेक्षताको नीतिलाई स्पष्ट गर्नको लागि गुट निरपेक्ष देशका नेतृत्वहरूले केही सिद्धान्तहरू प्रतिपादन गरेका थिए पहिलो सिद्धान्त रहेको थियो गुट निरपेक्ष देश, देश नाटो सेटो वारसा जस्ता कुनै पनि सैनिक गुटको सदस्य बन्दैन दोस्रो सिद्धान्त रहेको छ गुट निरपेक्ष देशहरूको आफ्नै स्वतन्त्र विदेश नीति हुने गर्दछ अर्को सिद्धान्त रहेको छ गुड निरपेक्ष देशले अमेरिका तथा सोभियतसँग कसैसँग पनि द्विपक्षीय सम्झौता गर्दैन अर्को सिद्धान्त रहेको छ निरपेक्ष देशले आफ्नो क्षेत्रभित्र कुनै पनि महाशक्ति राष्ट्रलाई आफ्नो सैनिक अड्डा बनाउन अनुमति दिँदैन र अर्को सिद्धान्त रहेको छ निरपेक्ष देशले उपनिवेशवादको विरोध गर्दछ यी सिद्धान्तहरूको आधारमा भन्न सकिन्छ कि कुनै पनि सैनिक गुटहरूबाट अलग रहेर आफ्नो स्वतन्त्र विदेश नीतिलाई पालना गर्ने अन्तर्राष्ट्रिय विवाद तथा समस्याहरूमाथि जागरुकताको साथ सही र सत्यको पक्षमा आफ्नो विचार व्यक्त गर्ने देशलाई गुट निरपेक्ष देश भनेर बुझ्न सकिन्छ अन्तर्राष्ट्रिय राजनीतिमा पनि गुट निरपेक्ष देश, देश कुनै पनि शक्ति गुट अथवा खेमासँग जोडिएको हुँदैन जसको आफ्नै सत्य र न्यायपूर्ण स्वतन्त्र मार्ग हुने गर्दछ जो आफ्नै धरातलमा उभिएको हुने गर्दछ निरपेक्षताको अर्थ अन्तर्राष्ट्रिय मामिलामा तटस्थ रहनु पनि होइन निरपेक्ष देश विश्वको घटनाहरूप्रति उदासीन पनि हुँदैन बरु निरपेक्ष देशले त्यस्तो स्पष्ट एवं रचनात्मक नीतिको अनुसरण गर्दछ जसले विश्वमा शान्ति स्थापित गर्न सकोस् जज लिस्काको अनुसार कुनै पनि विवादको सन्दर्भमा कुन सही हो र कुन गलत हो भन्ने बुझ्दा बुझ्दै पनि कुनैको पक्ष नलिनु तटस्थता हो तर गुट निरपेक्षताको अर्थ तटस्थता होइन बरु कुन सही हो र कुन गलत हो भन्ने कुरा छुट्याएर पत्ता लगाएर सदैव सही र सत्यको पक्षमा समर्थन गर्नु हो निरपेक्षताको अर्थ विश्वको कुनै पनि गुटसँग नजोडिनु वा अलग रहनु हो अर्थात् नाटो सिएटो वा वार्स जस्ता कुनै पनि सैनिक सङ्गठनहरूबाट अलग रहनु हो निरपेक्षता एक त्यस्तो नीति हो जसले विश्वमा स्वतन्त्र नीतिको अनुसरण गर्दछ साथै हरेक समस्याहरूमाथि आफ्नो विचारहरू प्रकट गर्न वा आफ्नो दृष्टिकोण व्यक्त गर्न आफूलाई स्वतन्त्र ठान्दछ जसले समस्यामा केन्द्रित भएर त्यसको समाधान खोज्दछ न कि कुनै गुटसँग प्रभावित भएर मोटामोटी रूपमा हामीले गुट निरपेक्षताको अर्थलाई त बुझिसकेका छौँ अब गुट निरपेक्षताको विशेषताहरू के के रहेका छन् त्यसलाई पनि एकचोटि निहालौँ निरपेक्षता सबै किसिमको सैनिक राजनैतिक सुरक्षा सन्धि तथा गठबन्धनहरूको विरोध गर्ने नीति हो गुठ निरपेक्षताले शीत युद्धको समयमा स्थापना गरिएका नाटो सिएटो तथा वार्सा जस्ता सैनिक गठबन्धनहरूको विरोध गर्दछ गुटनिरपेक्षताको नीतिअनुसार सैनिक गठबन्धनले साम्राज्यवाद युद्ध एवं उपनिवेशवादलाई बढावा दिने गर्दछ सा। साथै सैनिक गठबन्धनहरूले शीत युद्ध तथा अन्य तनावहरूलाई पनि जन्म दिन्छ जसको कारण विश्वमै शान्ति खलबलिन सक्छ तसर्थ यस्ता तनावहरूबाट टाढा रहन वा यस्ता तनाव उत्पन्न गराउने तत्त्वहरूको विरोध गर्नु आवश्यक ठान्दछ गुठनिरपेक्षताले शीत युद्धको विरोध गर्दछ किनकि गुट निरपेक्ष देशहरू शीत युद्धलाई विश्व शान्ति खलबलाउने तत्त्व ठान्दछ तसर्थ निरपेक्षताले शीत युद्धबाट टाढा रहने नीति अवलम्बन गर्दछ साथै शीत युद्धको सम्पूर्ण तनावहरूलाई अन्त्य गर्ने प्रयास पनि गर्दछ निरपेक्षताले स्वतन्त्र विदेश नीतिको पालना गर्दछ निरपेक्ष देशहरूको अनुसार सबै खाले गुटबन्दीहरू आफ्नो राष्ट्रिय हितको निमित्त घातक हुने गर्दछ हानिकारक हुने गर्दछ निरपेक्षता तटस्थताको नीति नभएर अन्तर्राष्ट्रिय विवाद तथा समस्याहरूमा स्वतन्त्रतापूर्वक सहीलाई सही र गलतलाई गलत, गलत भन्दै त्यसको समाधानको निमित्त सक्रियतापूर्वक अघि बढ्ने नीति हो निरपेक्षता शान्तिपूर्ण सह अस्तित्वको साथै आपसी सहयोगको नीति हो यसले राष्ट्रहरू बिचको तनाव तथा सङ्घर्षहरूलाई शान्तिपूर्ण तवरले समाधान गर्नुपर्ने कुरामा विश्वास राख्दछ निरपेक्षता राष्ट्रिय हितलाई प्राप्त गर्ने साधन होइन निरपेक्षताले युद्धको माध्यमद्वारा फाइदा लिने नीतिको विरोध गर्दछ बरु यसले अन्य देशहरूसँग सुमधुर सम्बन्ध स्थापित गरेर आफ्नो राष्ट्रिय हितलाई प्राप्त गर्न चाहन्छ तसर्थ गुड निरपेक्षता एक सकारात्मक साथै गतिशील विचारधारा पनि हो दोस्रो विश्वयुद्धपछि निरपेक्षताको अवधारणा पनि बिस्तारै बिस्तारै अगाडि बढ्न थालेको हो सन् नाइन्टिन सिक्सटी वानमा निरपेक्ष देशहरूको सङ्ख्या जम्मा जम्मी पच्चिसवटा रहेको थियो तर पछि गएर गुट निरपेक्ष आन्दोलनमा तीव्रता आयो जसको कारण आज आएर यसको सदस्य सङ्ख्या जम्मा एक सय बिस पुगेको छ दोस्रो विश्वयुद्धभन्दा अघि फ्रान्स र बेलायत सुपर पावरको रूपमा थियो तर दोस्रो विश्वयुद्धपछि फ्रान्स र बेलायत सुपर पावरको रूपमा रहन सकेन तसर्थ दोस्रो विश्वयुद्ध पछि शीत युद्ध सुरु भयो र शीतुद्धको समयमा दुईवटा शक्तिशाली देशहरू देखा पर्यो एउटा अमेरिका र अर्को सोभियत सङ्घ अधिकांश पश्चिमी देशहरू अमेरिकी गुटमा सामेल भए र अधिकांश पूर्वीय देशहरू सोभियत सङ्घमा सामेल भए र केही त्यस्ता नवस्वतन्त्र देशहरू जो अमेरिकी गुटमा पनि सामेल हुन चाहेन र सोभियत सङ्घको गुटमा पनि सामेल हुन चाहेन ती देशहरूले एउटा नयाँ नीति नयाँ विचारधाराको स्थापना गरे जसलाई गुट निरपेक्षताको अभियान गुट निरपेक्षताको आन्दोलन भन्ने गरिन्थ्यो पुँजीवादी गुट र साम्यवादी गुटभन्दा अलग किसिमको नयाँ एउटा विचारधाराको सिर्जना गरियो जसलाई गुट निरपेक्षताको नीति बन्यो त्यो निरपेक्षताको नीति सिर्जना त गरियो तर त्यसलाई अवलम्बन गर्ने कारणहरू के के रहेका छन् त त्यसको विषयमा पनि एकचोटि हामीले अध्ययन गरौँ नवस्वतन्त्र देशहरूले गुट निरपेक्षताको नीतिलाई अँगाल्नुको पहिलो कारण रहेको छ साम्राज्यवाद तथा उपनिवेशवादको भय अर्थात् डर दोस्रो विश्वयुद्धपछि विश्वमा अमेरिका र सोभियत सङ्घले दुई अलग अलग विचारधाराको गुटको नेतृत्व गर्न थाले दुवै गुटका मित्र राष्ट्र बने साम्राज्यवाद तथा उपनिवेशवादको प्रणेताहरू रहेका थिए यता तेस्रो विश्वका देशहरू भने साम्राज्यवाद तथा उपनिवेशवादको भुक्तभोगीहरू रहेका थिए तसर्थ यी तेस्रो विश्वका देशहरू कुनै पनि गुटमा सम्मिलित हुनु भनेको फेरि नयाँ खाले साम्राज्यवाद वा उपनिवेशवादमा जगडिनु थियो <laughs> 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 <थी। laughs> कुनै पनि गुटमा सामेल हुनाले तेस्रो विश्वका देशहरूको स्वतन्त्रता खोसिन सक्थ्यो त्यसकारण एसिया तथा अफ्रिकाको देशहरूले कुनै पनि गुटमा सम्मिलित नहुने निर्णय गरे बरु गुट निरपेक्षताको नीतिद्वारा नै विश्व शान्तिलाई बढावा दिने विश्वास व्यक्त गरे तसर्थ निरपेक्षताको नीतिलाई नै तेस्रो विश्वका देशहरूले आफ्नो स्वतन्त्रतालाई सुरक्षित राख्ने साधन बनाए अर्को कारण रहेको छ शीत युद्धको वातावरण दोस्रो विश्वयुद्धपछि अमेरिका र सोभियत सङ्घबीचको तनाव यति विघ्न बढेर गयो जसको कारण दुवै महाशक्ति देशहरूले आफूलाई झन् बढी शक्तिशाली बनाउँदै लैजाने होडमा लागे अमेरिकाले भने परमाणु बमको निर्माण गरेको कारण उसको सर्वोच्चता विश्वमा कायमै रहेको थियो साम्यवादी गुटहरूमा भने अमेरिकासँग भएको एटम बमको कारण चिन्ता बढ्न थाल्यो जसको कारण सोभियत सङ्घले पनि साम्यवादी गुटलाई शक्तिशाली बनाउन अथक प्रयास गरे बिस्तारै बिस्तारै दुई महाशक्ति देशहरूबीच यति विघ्न तनाव बढेर गए कि अब तेस्रो विषय भय उत्पन्न हुन थाल्यो नवस्वतन्त्र देशहरूले तेस्रो विश्वयुद्धको स्थितिलाई सबैभन्दा खतरनाक ठान्न थाले जसको कारण तेस्रो विश्वयुद्धको वातावरण कम गर्न यी देशहरूले तेस्रो शक्तिलाई मजबुत बनाउने उद्देश्यले पनि गुट निरपेक्षताको नीतिलाई अगाडि बढाए जसले विश्व शान्तिमा महत्त्वपूर्ण योगदान गर्न सकोस् तसर्थ शीत युद्धको स्थितिलाई पनि गुट निरपेक्षताको स्थापनाको कारण मान्न सकिन्छ अर्को कारण रहेको छ स्वतन्त्र विदेश नीतिको चाहना स्वतन्त्र देशहरूले आफ्नो राष्ट्रिय हितलाई प्राप्त गर्न अन्तर्राष्ट्रिय सम्बन्धमा स्वतन्त्र विदेश नीतिको महसुस गरे स्वतन्त्र देशहरूले कुनै पनि गुटमा सामेल हुनाले आफ्नो स्वतन्त्रता सङ्कटमा पर्ने वा सीमित हुने महसुस गरे साथै अन्तर्राष्ट्रिय मञ्चमा पनि स्वतन्त्र रूपले निर्णय लिन नसकिने ठान्न थाले तसर्थ नवस्वतन्त्र देशहरूले निरपेक्षताको नीतिलाई आधार बनाएर आफ्नो स्वतन्त्र विदेश नीतिलाई सञ्चालन गर्ने इच्छालाई पुरा गरे कारण रहेको छ गठबन्धन राजनीतिको विरोध दोस्रो विश्वयुद्धपछि विश्व पुँजीवादी र साम्यवादी दुई गुटहरूमा विभक्त हुन पुग्यो यी दुवै गुटहरूले आफूलाई शक्तिशाली बनाउन अमेरिकाले नाटो सिएटो जस्ता सैनिक गठबन्धनको स्थापना गरे भने सोभियत सङ्घले वारस अटको गठन गरे जसको कारण विश्वमा झन बढी तनावपूर्ण वातावरणको स्थिति सिर्जना भयो त्यसबाट डराएर नौ स्वतन्त्र देशहरूले दुवै गुटहरूबाट आफूलाई अलग राख्ने निन्दो गरे ताकि दुवै गुटको टकरावले आफूलाई नोक्सान नपुगोस् तेस्रो विश्वका देशहरूले सैनिक गठबन्धनहरूलाई अन्तर्राष्ट्रिय शान्ति तथा देशको स्वतन्त्रताको निम्ति पनि घातक भएको भन्दै त्यसको विरोध गरे तेस्रो विश्वका देशहरूले कुनै पनि गठबन्धनमा सामेल भएर शत्रुता मोल्नु उचित ठानेनन् किनकि अमेरिकाको गुटमा सामेल हुने बित्तिकै सोभियत सङ्घसँग शत्रुता मोल्नुपर्ने हुन्थ्यो र सोभियत सङ्घको गुटमा सामेल हुने बित्तिकै अमेरिकासँग शत्रुता बोल्नुपर्ने हुन्थ्यो तसर्थ दुवै गठबन्धनहरूबाट टाढा रहेर गुट निरपेक्षताको नीतिलाई बलियो बनाए अर्को कारण रहेको छ राष्ट्रवादको भावना नव स्वतन्त्र देशहरूमा राष्ट्रवादको भावना तीव्र रूपले विकास हुन थालेको थियो ती नव स्वतन्त्र देशहरूमा राष्ट्रवादको भावनालाई अझ विकास गरेर लैजाने विचार पनि उत्पन्न हुन थाल्यो जसले गर्दा स्वतन्त्र विदेश नीतिको स्थापनार्थ प्रयास गर्न थाले स्वतन्त्रतापछि था यी देशहरूले आफ्नो विकासमा ध्यान केन्द्रित गर्न थाले जसको निम्ति यी देशहरूलाई स्रोत र साधनको अत्याधिक आवश्यकता थियो कुनै पनि गुटमा सामेल हुनाले उनीहरूको आफ्नो राष्ट्रवादको भावनामा आघात पुग्नुका साथै अन्तर्राष्ट्रिय सम्बन्धमा पनि स्वतन्त्र भूमिका निर्वाह गर्न नपाइने हुनाले आफ्नो आन्तरिक पुनर्निर्माण तथा आफ्नो सुरक्षाको निम्ति पनि नव स्वतन्त्र देशहरूले गुट निरपेक्षताको बाटो रोजे निरपेक्षताको आन्दोलनमा सम्मिलित हुनुको अर्को कारण रहेको का छ आर्थिक विकासको आवश्यकता निरपेक्षताको आन्दोलनमा सम्मिलित हुनुको अर्को कारण रहेको छ आर्थिक विकासको आवश्यकता नव स्वतन्त्र देशहरूमा गरिबी बेरोजगारी तथा भोकमरी जस्ता समस्याहरू व्याप्त रहेका थिए उनीहरूसँग प्राकृतिक संसाधन तथा मानव शक्तिहरू पर्याप्त भए तापनि तिनीहरूलाई उपयोगमा ल्याउने टेक्नोलोजीको अभाव रहेको थियो यदि यी नौ स्वतन्त्र देशहरू कुनै पनि गुटमा होमिने बित्तिकै आर्थिक सहायताको बाटो बन्द हुन्थ्यो साथै आफ्नो देशको आर्थिक विकास शान्तिपूर्ण वातावरणमा मात्रै हुन सक्ने सम्भव हुन सक्ने भएकोले र टेक्नोलोजीको प्राप्तिको निम्ति पनि दुवै गुटबाट अलग रहेर गुट निरपेक्षताको नीतिलाई अनुसरण गरे नौ स्वतन्त्र देशहरू गुट निरपेक्षताको आन्दोलनमा सम्मिलित हुनुको अर्को कारण रहेको छ अन्तर्राष्ट्रिय सम्बन्धमा सक्रिय भूमिका निर्वाह गर्ने सोच नव स्वतन्त्र देशहरू आफ्नो स्वतन्त्रता नगुमाइकन आफ्नो राष्ट्रिय हितलाई नोक्सान नपुर्याइकन अन्तर्राष्ट्रिय सम्बन्धमा भूमिका निर्वाह गर्न चाहन्थे तसर्थ नव स्वतन्त्र देशहरूलाई थाहा थियो कि यदि कुनै गुटमा सामेल हुने हो भने त आफ्नो भूमिका सीमित हुनसक्छ किनकि गुटको परिधिभित्र रहनुपर्ने हुन्छ तसर्थ आफ्नो स्वतन्त्र विचारलाई बलियो बनाउनको निम्ति पनि नव स्वतन्त्र देशहरू गुट निरपेक्षताको भूमिकामा सक्रिय रहे साथै नव स्वतन्त्र देशहरू पनि यही बाटोमा एकपछि अर्को गर्दै जोडिन थाले फलस्वरूप सुरुमा गुठनिरपेक्षताको आन्दोलनमा पच्चिसवटा देशहरू सदस्यताको रूपमा रहेका थिए भने आज आएर गुठनिरपेक्षताको आन्दोलनमा एक सय बिसवटा सदस्यहरू रहेका छन् नौ स्वतन्त्र देशहरू गुठनिरपेक्षताको आन्दोलनमा सामेल हुनुको अर्को कारण रहेको छ युद्धको भय तथा विश्व शान्तिको विचार शीतयुद्धको तनावपूर्ण वातावरणले तेस्रो विश्वका देशहरूको मनमा तेस्रो विश्वयुद्धको डर पैदा हुन थाल्यो दुवै महाशक्तिहरूको बढ्दो सैनिक प्रतिस्पर्धाले पर विश्व शान्तिमा खतरा उत्पन्न गरायो पुरै विश्व नै आतङ्कको सन्तुलन तथा स्वाभाविक मृत्युको स्थितिमा बाँचिरहेका थिए नौ स्वतन्त्र देशहरूलाई भने तेस्रो विश्वयुद्धको आभाज हुन थालिसकेको थियो जसले गर्दा शीत युद्धको तनावहरूलाई कम गर्दै विश्व शान्तिको विचारलाई बलियो बनाउने उद्देश्यले तेस्रो शक्तिको रूपमा गुठ निरपेक्षतालाई प्रोत्साहित गर्ने विचार गरे परिणामस्वरूप शीत युद्धको तनाव पनि कम हुँदै गयो र विश्व शान्तिलाई पनि सहारा मिल्यो फलस्वरूप गुट निरपेक्ष देशहरूको सङ्ख्या पनि बिस्तारै बिस्तारै बढ्न थाल्यो हस्त साथीहरू गुट निरपेक्षता भनेको के हो भन्ने विषयमा बनाइएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला धन्यवाद